नमस्ते साथीहरु, अहिले हामी छौं कोलपुर वडा नम्बर 3 मैतवा भन्ने ठाउँमा छौं। अहिले यो मैतवा भन्ने ठाउँ चाहिँ कोलपुरको मदनचोकदेखि करिब 1 किलोमिटर पश्चिमतर्फ रहेको छ। हाइवेदेखि तेस्रो घडेरी 6 मिटरको बाटोमा दुवैतर्फ अगाडि पनि पछाडि पनि बाटो रहेको 15 मिटर मोहडाको बिक्रीमा आएको छ। 10 धुर 5 धुर पनि किन्न मिल्ने। धन्यवाद।